नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 8 गते शनिबार, माघ कृष्ण पक्षको चतुर्थी उपरान्त पञ्चमी तिथि, सन् 2022 जनवरी 22 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एकैपटक 3 तहको चुनावबारे सत्ता गठबन्धनमा छलफल, तर एकैपटक गर्न संवैधानिक चुनौती। स्थानीय तहको वैशाखभित्रै गर्न र संसदीय चुनाव मङ्सिरमा मात्र गर्न संविधानविदको सुझाव। खोप नलगाएका वा प्रतिरोधात्मक क्षमता कम भएकालाई मात्र संक्रमणको असर बढी। खोपप्रति कतै भ्रम कतै भिड, बजारमा अझै सिटामोलको अभाव। प्रधानमन्त्रीले खस्किदो अर्थतन्त्रको बचाउ गरे पनि अर्थतन्त्रका सूचक निरन्तर घट्दो क्रममा। सुधारका लागि प्रयास समेत थालिएन। 6 महिनापछि आन्तरिक ऋण उठाउने सुरसार। टोङ्गा ज्वालामुखी पछिको सुनामीले समुद्रमुनिका तार छिनाएपछि इन्टरनेट बन्द, पूर्ण रूपमा सञ्चालन गर्न अझै केही हप्ता लाग्ने। र राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त कप्तान सन्दीप लामिछाने स्वदेश फर्किए। भारतसँगको एकदिवसीय क्रिकेट श्रृङ्खलाको सिरिज दक्षिण अफ्रिकाले जित्यो। काया कैरनमा अब खबरको सिलसिला। सत्ता गठबन्धनका 5 दल स्थानीय तहको चुनाव पछि धकेल्ने, प्रतिनिधि सभा चुनाव अघि सार्ने वा तिनै तहका चुनाव एकैपटक गर्ने विभिन्न विकल्पमा छलफलमा छन्। तर स्थानीय चुनाव वैशाखभित्रै गर्न र संसदीय चुनाव मङ्सिरमा मात्र गर्नै पर्ने संवैधानिक बाध्यतालाई संविधानविदहरूले फेरि सम्झाएका छन्। तिनै तहको चुनाव एकैपटक गर्दा के हुन्छ भन्ने बारे छलफल चलेको छ। 1-2 दिनभित्रमा निष्कर्षमा पुगिनेछ। हिजो गठबन्धनको बैठक सकिएपछि सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, संविधानविदहरूका अनुसार दलहरूले गरेको छलफल नै अनुपयुक्त छ। पहिलो चुनावको मिति तय गर्ने सम्बन्धमा कुनै पनि राजनीतिक गठबन्धनको भूमिकालाई संविधान र कानुनले चिन्दैनन्। संविधानविदहरू भन्छन् दोस्रो स्थानीय चुनाव आउँदो जेठ 5 भित्रै गर्नुपर्ने कानुनी बाध्यता छ। त्यस्तै प्रतिनिधि सभा र प्रदेश सभा चुनाव वैशाख जेठमा गर्न मिल्दैन, मङ्सिरसम्म कुर्नै पर्छ। वैशाख जेठमा संघीय संसदको चुनाव गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावको चौतर्फी आलोचना भएपछि सत्ता गठबन्धनले एकैपटक 3 तहको चुनावबारे छलफल थालेको हो। स्थानीय तहको चुनावको मिति घोषणामा अलमल गरिरहेको गठबन्धनले एकैपटक 3 तहको चुनाव गर्नका लागि कानुनी व्यवस्थाबारे निर्वाचन आयोग, कानुन व्यवसायी र संविधानविदहरूसँग परामर्श गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकले 2074 मा 3 चरणमा भएको स्थानीय तह चुनाव मध्ये कुनलाई आधार मान्ने भन्ने बारे निर्वाचन आयोग र संविधानविदसँग परामर्श गर्ने निर्णय गरेको हो। संविधान र कानुनविदले भने 2074 को असार 14 या असोज 2 मा भएको चुनावलाई आधिकारिकता मान्नुपर्ने सुझाव दिएमा कार्तिक मङ्सिरमा एकैपटक तिनै तहको चुनाव गर्न सकिने गठबन्धनका नेताहरूको बुझाइ छ। तिनै तहको चुनाव एकैपटक गर्दा सत्ता गठबन्धनको सुरक्षा सहज हुने काङ्ग्रेसभित्र केही र गठबन्धनका अरू दलको बुझाइ छ। तर स्थानीय तहको चुनाव सार्न खोजेको भन्ने गठबन्धनमा रहेका दलका नेताहरूको आलोचना भएको छ। दलहरूमाथि संविधानले निर्दिष्ट गरे अनुसारका जनप्रतिनिधिका थलोलाई एकै दिन पनि रिक्त हुन नदिने तथा संसदलाई पूर्ण कार्यकाल दिने गरी निर्वाचन कार्यतालिका अविलम्ब तय एवं त्यसै अनुसार कानुनी व्यवस्था गर्न सरकारवालाहरूको सरकारमाथि दबाव छ। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा नीतिगत भन्दा सानातिना कार्यमूलक प्रगति सुनाएर सफलता पुष्टि गर्ने प्रयास गर्नुभएको छ। झण्डै आधा घण्टा लामो सम्बोधनमा उहाँले 6 महिने अवधिमा कोभिड-19 ले जनजीवनमा पारेको प्रभाव र त्यसको उत्थान, प्राकृतिक विपदबाट गरिएको राहत र पुनर्निर्माणमा सरकारले गरेका कामको वर्णन गर्नुभयो। देशको अर्थतन्त्र प्रतिकूल अवस्थाबाट गुज्रिरहे पनि सुधारका लागि सरकारले अधिकतम प्रयास गरेको भन्दै उहाँले बचाउ समेत गर्नुभयो। प्रधानमन्त्री देउवाले 1 वर्षभित्र 3 वटै तहको चुनाव गर्नुपर्ने दायित्व सरकारमाथि रहेको भन्दै चुनावको तयारीमा काम गर्न सम्बन्धित सबै पक्षसँग अनुरोध समेत गर्नुभएको छ। उहाँले संघीयता कार्यान्वयनलाई थप सुदृढ बनाउन, संघीय सरकारले प्रदेश र पालिका तहलाई थप सक्रिय बनाउन पहल कदमी चालेको समेत बताउनुभयो।
यस्तै प्रधानमन्त्री देउबाले कोभिड-19 संक्रमणको तेस्रो लहरको रोकथाम, नियन्त्रण र संक्रमितको उपचार अभियानलाई प्रभावकारी बनाइएको दावी समेत गर्नुभएको छ। प्रधानमन्त्री देउबाले 3 तहको चुनाव 1 वर्षभित्र सम्पन्न गर्ने भनेर थप अन्यल सिर्जना गरेको प्रमुख प्रतिपक्षी दल एमाले टिप्पणी गरेको छ। राष्ट्रका नाममा सम्बोधन गर्दा सबैभन्दा बढी जनचासोका रूपमा रहेको स्थानीय तह र संसदको चुनावको कार्यतालिका सार्वजनिक हुनुपर्थ्यो। एमाले उपमहासचिव एवं प्रवक्ता प्रदीप गेवालीले भन्नुभयो, उहाँले प्रष्ट रूपमा वैशाखमा पालिका तह र मङ्सिरभित्र संसदको चुनाव गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने थियो, तर दुविधाग्रस्त र भ्रमपूरा कुरा गर्नुभएको छ। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एकैपटक 3 तहको चुनावबारे सत्ता गठबन्धनमा छलफल, तर एकैपटक गर्न संवैधानिक चुनौती, स्थानीय तहको वैशाखभित्रै गर्न र संसदीय चुनाव मङ्सिरमा मात्र गर्न संविधानविदको सुझाव, सफलता पुष्टि गर्ने प्रधानमन्त्रीको प्रयास लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कोभिड संक्रमणको पछिल्लो मृत्यु ट्रेन्ड हेर्दा अधिकांश खोप नलगाएका वा लगाए पनि ज्येष्ठ नागरिक, रोग प्रतिरोधक क्षमता कम भएका एवं दीर्घरोगीले ज्यान गुमाइरहेको पाइएको छ। वीर अस्पतालको कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालमा संक्रमणले पछिल्लो 3 दिनमा ज्यान गुमाएका 5 जनाले नै खोप लगाएका थिएनन्। अन्य स्वास्थ्य संस्थामा समेत खोप नलगाएका वा लगाए पनि ज्येष्ठ नागरिक, रोग प्रतिरोधक क्षमता कम भएका वा अरू रोग लागेका संक्रमितको ज्यान गइरहेको छ। यसले के संकेत गर्छ भने खोप नलगाएकाहरू बढी जोखिममा छन्। डाक्टरले संक्रमण सुरु भएको 3 वर्ष भइसक्दा समेत खोप नलगाउनुलाई व्याप्त भ्रम पनि प्रमुख कारण ठान्छन्। ग्रामीण तथा विकट क्षेत्रमा पहुँच नहुँदा खोप नपाउनेहरू त छन् नै, शहरी क्षेत्रमा पनि सबैले खोप लगाएका छैनन्। खोपप्रति कतै भ्रम रहे पनि कतै भने खोपको आकर्षण बढ्न थालेको छ, चेतना समेत बढ्दै गएको छ। अहिले खोप केन्द्रहरूमा खोप लगाउनेहरूको भिडभाड छ। माघको तेस्रो हप्ता दैनिक कोभिड संक्रमितको संख्या 26,000 सम्म पुग्न सक्ने एक अध्ययनले समेत देखाएको छ। म्याथमेटिकल बायोलोजी रिसर्च समूहको अध्ययनले यस्तो अनुमान गरेको हो। यसैबीच सरकारले हिजोसम्म सिटामोलको आपूर्ति व्यवस्था सहज बनाउने बताए पनि बजारमा अभाव कायमै देखिएको छ। कोभिड संक्रमण भइरहँदा प्रधानमन्त्री शेरबहादुर देउवाले सिटामोल लगायत औषधि सहज आपूर्ति व्यवस्था मिलाउन बुधबार नै गृहमन्त्री बालकृष्ण खाँड र मुख्य सचिव शङ्कर बैरागीलाई निर्देशन दिनुभएको थियो। त्यसपछि मुख्य सचिव बैरागीले स्वास्थ्य मन्त्रालयलाई औषधि उत्पादन र आपूर्ति तीव्र पार्न निर्देशन दिनुभएको थियो। लगत्तै औषधि लिमिटेड, औषधि उत्पादक सङ्घ, नेपाल औषधि व्यवसायी सङ्घ, पैठारीकर्तासहितको छलफलपछि औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले हिजोसम्म सहज हुने बताउनु भएको थियो, तर बजारमा अझै सिटामोल सहज रूपमा पाइँदैन। हिजो आज धेरै बालबालिकामा अनलाइन खेलको लत बसेको छ। इन्टरनेट मार्फत खेलिने पबजी, फ्री फायर लगायतका खेलका कारण कतिपय बालबालिकामा मानसिक असर पर्न थालेको भन्दै अभिभावक चिन्तित छन्। सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष दर्नालको रिपोर्ट। अरू धेरै ठाउँमा जस्तै हिमाली जिल्ला सोलुखुम्बुका बालबालिका तथा किशोर किशोरीहरूमा पनि अनलाइन गेमको आकर्षण बढ्दो छ। गेम नखेल्दा एकहोरो हुने, खान मन नलाग्ने लगायतका समस्या देखिने गरेको पबजी खेल्दै आएका एक किशोर बताउँछन्। पबजी मनोरञ्जनको रूपमा खेल्ने गरेको छु मैले। नखेल्दा चाहिँ मलाई के मनमा के नराम्रो खेल्ने, नरमाइलो फिल हुने। सुरुमा मनोरञ्जनको लागि खेलिन्थ्यो, यो बानी बसेको, लत बसेको हो। कोरोना महामारीपछि विद्यालय फेरि बन्द भएपछि अनलाइन मार्फत पढाइ हुँदा बालबालिका तथा युवाहरू मोबाइल तथा अन्य विद्युतीय उपकरणको नजिक पुगेका हुन्। लामो समयसम्म आफ्नो हातमा मोबाइल, कम्प्युटर लगायतका सामग्री हुँदा उनीहरूमा नकारात्मक स्वभावको विकास भएको सल्लिरीकी पुष्पा राईको चिन्ता छ। बच्चाहरू यो गेम खेल्न थालेपछि चाहिँ भनेको नि नमान्ने, अटेरी हुन थालिसक्यो। कोरोना आएपछि अनलाइन क्लास सुरु भयो, झन् आफ्नै हातमा मोबाइल छ, अब पढ्दैन। प्रविधिको विकासले गाउँ गाउँमा इन्टरनेटको विस्तार हुनु र कोरोनाका कारण विद्यालयहरू बन्द भएपछि उनीहरू यस्ता खेलहरूको लतमा फस्न थालेका हुन्। यस्ता खेलहरूको नसाबाट छुटाउन मुस्किल पर्न सक्ने माप्य दुधकोशी गाउँपालिका 4 का मिङमा डोमा तामाङ बताउनुहुन्छ। टिनेजर मात्रै
नभएर अरू ठुलो पनि यो अनलाइन क्लास हुने न्यूमा चाहिँ यो मोबाइलमा हुने विभिन्न गेम मध्येमा यो पब्जी खेल्ने गरेको पाइन्छ जताततै। 8 करोड 70 लाख मानिस दैनिक रूपमा पब्जी खेल्ने गरेको अध्ययनले देखाएको छ। यस्ता गेमहरूमा बालबालिका तथा किशोर किशोरीहरू बढी केन्द्रित हुँदा उनीहरूमा नकारात्मक असरहरू देखा पर्न गएको जानकारहरू बताउँछन्। यसको लतबाट छुटकारा पाउन खेलहरूबाट चटक्कै वञ्चित गराउने भन्दा पनि क्रमिक रूपले दैनिक कार्यतालिका अनुसार अघि बढ्न उत्तम हुने मनोसामाजिक परामर्शकर्ता किशोर थापाको सुझाव छ। आवश्यक समयमा मात्रै निर्धारण गर्ने, बेलुकाको समय कतिखेरदेखि कतिखेरसम्म मात्र खेल्ने, कतिखेर पढ्ने, कतिखेर चाहिँ अरू कामहरू गर्ने, उसलाई मोटिभेट गरेर अरू चिजमा पनि संसार छ, अरू चिजमा पनि हामी केही गर्न सक्छौँ यो सँगसँगै भन्ने कुरालाई हेर्न देखाउन प्यारलली गर्न सक्यो भने पनि राम्रो हुन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। काया कैरनमा तपाईलाई फेरि पनि स्वागत छ। अब बाँकी खबर। चालु आर्थिक वर्षको तेस्रो त्रैमास आउँदो चैत मसान्तभित्र सरकारले 1 खर्ब 50 करोड रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। सरकारी खर्च नभएकोले वित्तीय प्रणालीमा तरलता अभावको समस्या कायमै रहेका बेला सरकारले आन्तरिक ऋण उठाउन थालेको हो। यसका लागि हिजो राष्ट्र बैंकले आन्तरिक ऋण उठाउने तालिका सार्वजनिक गरेको छ। आर्थिक वर्षको सुरुदेखि आन्तरिक ऋण उठाउने भनिए पनि तरलता अभाव रहेको भन्दै उठाइएको थिएन। लामो समयदेखि तरलता अभावको समस्या भोगिरहेको वित्तीय प्रणालीबाट सरकारले आन्तरिक ऋण उठाउने भएपछि तरलता समस्या थप बढ्ने जानकारहरू बताउँछन्। तर तालिका सार्वजनिक गरे पनि बजारमा तरलता अवस्था हेरेर मात्र आन्तरिक ऋण उठाइने भएको बैंक तथा वित्तीय संस्थामा चाप नपर्ने राष्ट्र बैंकले प्रश्न पारेको छ। मेरो पनि भन्नु छ। आज हामीले सिटामोल अभाव बारे सामाजिक सञ्जालमा आएका विचार र प्रतिक्रियालाई समेटेका छौं। ऋषि आचार्यले लेख्नु भएको छ, औषधि पसलमा सिटामोल पाइएन, कृत्रिम अभाव हो या साँच्चीकै अभाव हो, सम्बन्धित निकायको समयमा नै ध्यान जाओस्। विमल पोखरेलले लेख्नु भएको छ, बिहानसम्म सिटामोल अभाव बारे पत्याएको थिइन, तर बेलुका किन्न जाँदा थाहा भयो सिटामोल अभाव बारे लेखिएका समाचार सत्य रहेछन्। जुनसुकै सरकार आए पनि उस्तै भन्दै ओम कृष्ण चित्रकारले लेख्नु भएको छ, नागरिकले दुःख बाहेक केही पाएनन्, अहिले त बिरामी भएका बेलामा सिटामोल समेत पाएनन्। प्रेम कडेलले भन्नुभएको छ, देश कस्तो अवस्थामा छ र कसरी चलिरहेको छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। अझ पनि राजनीतिक दलका नेताहरूले यसो र उसो भनेर गफ दिनु त आफ्नै अनुहारमा कालो पोत्नु जस्तै हो। प्रकृतिले हामीलाई के दिएको छैन, तर के गर्नु, विचार र विवेकहीन शासकका कारण देश र नागरिकले दुर्गति बिहोर्नु परेको छ। अनि मुकुन्द प्रसाद भट्टराईको टिप्पणी छ, सिटामोल समेत उपलब्ध गराउन नसक्ने सरकारको ठूलै उपलब्धि छ जोर बिजोर प्रणाली। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। काया कैरनमा अब विदेशको खबर। टोङ्गामा अघिल्लो हप्ता भएको शक्तिशाली ज्वालामुखी विस्फोटनपछि इन्टरनेट बन्द भएको छ। सुनामीका कारण समुद्रमुनि रहेको तार बिग्रिएपछि सञ्चार सञ्जाल प्रभावित बनेको हो। यसलाई पूर्ण रूपमा सञ्चालन गर्न केही हप्ता लाग्ने बीबीसीले जनाएको छ। केही टापुमा सञ्चार विद्युत सेवा पुनः सुरु भएको छ, तर समुद्रमुनिको तारमा पुगेको क्षतिका कारण इन्टरनेट सेवा फेरि सञ्चालनमा आउन लामो समय लाग्ने देखिएको हो। टोङ्गाको अझै बाह्य विश्वसँग राम्ररी सम्पर्क हुन सकेको छैन। त्यहाँ पुगेको क्षतिबारे पनि पूर्ण रूपमा तथ्याङ्क आउन सकेको छैन। विस्फोटपछि टोङ्गाको मुख्य टापु खरानीले ढाकिएको थियो र पश्चिमी तटीय क्षेत्र नराम्ररी प्रभावित भएको थियो। टोङ्गाको मुख्य विमानस्थलको धावन मार्ग ढाकेको खरानी सफा गर्ने काम गएको बुधबार नै सकिएको छ। अब खेल खबर। राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त कप्तान सन्दीप लामिछाने स्वदेश फर्किएका छन्। अस्ट्रेलियामा चलिरहेको बिग बास लिग BBL T20 क्रिकेटमा सहभागी भएर सन्दीप गैराती स्वदेश फर्किएका हुन्। त्रिभुवन विमानस्थलमा ओर्लेपछि कप्तानको रूपमा पहिलो सार्वजनिक अभिव्यक्ति दिएका सन्दीपले राष्ट्रिय टोलीका लागि सबैले एकजुट भएर खेल्ने प्रतिबद्धता जनाएका छन्। अघिल्लो महिना नेपाल क्रिकेट संज्ञानले ज्ञानेन्द्र मल्ललाई हटाएर सन्दीपलाई कप्तान नियुक्त गरेको थियो। खेलकै अर्को खबरमा भारतसँगको एकदिवसीय क्रिकेट श्रृङ्खलाको सिरिज घरेलु टोली दक्षिण अफ्रिकाले 1 खेल अगावै जितेको छ। पर्लमा गैराती भएको दोस्रो एकदिवसीयमा भारतलाई 7 विकेटले हराउँदै दक्षिण अफ्रिकाले सिरिज 2-0ले आफ्नो बनाएको हो।
भारतले दिएको 288 रनको लक्ष्य दक्षिण अफ्रिकाले 48 ओभर 1 बलमा मात्र 3 विकेट गुमाएर भेटायो। तेस्रो तथा अन्तिम एकदिवसीय आइतबार केपटाउनमा हुनेछ। भारतले दक्षिण अफ्रिकासँग 3 टेस्टको सिरिज 2-1 ले गुमाएको थियो। यो सिरिजपछि विराट कोहलीले भारतीय टोलीबाट टेस्ट कप्तानको नेतृत्व छोडेका छन्। यसैबीच घरेलु टोली श्रीलङ्काले जिम्बाब्वेसँगको एकदिवसीय सिरिज जितेको छ। गैराती तेस्रो तथा अन्तिम एकदिवसीयमा जिम्बाब्वेलाई 184 रनले हराउँदै श्रीलङ्काले 3 खेलको सिरिज 2-1 ले जितेको हो। श्रीलङ्काले दिएको 255 रनको लक्ष्य पछ्याएको जिम्बाब्वे 24 ओभर 4 बलमा 70 रनमा अल आउट भयो। यसैबीच नेदरल्यान्डसँगको पहिलो एकदिवसीय क्रिकेटमा अफगानिस्तान विजयी भएको छ। दोहामा गैराती भएको खेलमा अफगानिस्तानले नेदरल्यान्ड्सलाई 36 रनले हराएको हो। कायाकैरनमा अब केही खबर संक्षेपमा। काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली सुरु भएको छ। आज जोर गते भएकाले जोर नम्बरका गाडी मात्रै चल्न पाउँछन्, तर औषधि एवं स्वास्थ्य सामग्री बोकेका गाडी, एम्बुलेन्स, दमकल, सब वाहन, ग्यास र पेट्रोलियम पदार्थ बोकेका गाडीमा जोर बिजोर प्रणाली लागू हुने छैन। यस्तै खाद्यान्न, दुग्धजन्य पदार्थ, फलफूल, तरकारी, पानी, अण्डा, माछा मासु, पशुपक्षी, दाना एवं कृषि तथा पशुजन्य सामग्री बोक्ने गाडी पनि चल्न पाउनेछन्। निर्माण सामग्री बोक्ने गाडीका चालक र सहचालक मात्रै हुनुपर्ने गरी चलाउन पाइने नियम लागेको छ। परिचय पत्रको आधारमा बैंक, बीमा, वित्तीय संस्था, वायु सेवा कम्पनी, डाक तथा कुरियर सेवा, दूरसञ्चार सेवा प्रदायक निकायका कर्मचारीले प्रयोग गर्ने गाडी सञ्चालन गर्न पाइनेछ। अनि सूचना तथा प्रसारण विभागबाट जारी प्रेस पास तथा पत्रकार परिचय पत्र रहेका सञ्चारकर्मीले प्रयोग गरेका गाडी, सरकारी र कूटनीतिक नियोगका गाडीलाई पनि जोर बिजोर प्रणाली लागू नहुने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै खस्किदो अर्थतन्त्रको बचाउ गर्नुभएको छ। केही आर्थिक सूचक सामान्य रूपमा कमजोर देखिए पनि सरकारले थालेका प्रयासबाट त्यसलाई सजिलै व्यवस्थापन गरिने अभिव्यक्ति प्रधानमन्त्री देउवाको आएको हो। सम्बोधनमा परेका आर्थिक क्षेत्रसँग सम्बन्धित बुँदा हेर्दा अहिले अर्थतन्त्रको कुनै पनि क्षेत्र समस्यामा रहेको इङ्गित हुँदैन, तर वास्तविकता निकै फरक छ। आन्तरिक र बाह्य दुवै क्षेत्रका सूचक निरन्तर घट्दो क्रममा छन्। अर्थतन्त्रबारे सरकारको दाबी र वास्तविकता सूचक सहित आजको कान्तिपुर दैनिकले खबर छापेको छ। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान 1 महिनाभित्रै गर्ने तयारी गरेको छ। अहिले विमानस्थलको पूर्वाधार निर्माणको काम सकिएको छ भने विमानस्थलमा जडान भएका उपकरणहरूको परीक्षण गर्न परीक्षण उडान मात्र बाँकी रहेको छ। सरकारले कोरोना संक्रमणको जोखिमका कारण मलेसिया र खाडी देशमा भिजिट भिसामा जान रोक लगाएको छ। गृह मन्त्रालयले हिजो यस्तो सूचना निकालेको हो। दैलेखका 2वटा हाइड्रो पावरबाट उत्पादित बिजुलीको पहिलो हकदार दैलेखका बासिन्दाहरू हुनुपर्ने स्थानीयको माग पूरा हुने भएको छ। द्वारी हाइड्रो र पदमखोला हाइड्रो पावरको बिजुली सिधै नेसनल ग्रिडमा जान थालेपछि दैलेखका बासिन्दाले नियमित बिजुली आपूर्तिको समस्या भोग्दै आएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीबाट अतिरिक्त शुल्क लिने नोबेल र काठमाडौँ मेडिकल कलेज केएमसी माथि कारबाही गर्न गृह मन्त्रालयलाई सिफारिस गरेको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले नोबेल र केएमसीले शिक्षा मन्त्रालयको निर्णय र निर्देशन उल्लङ्घन गरेको जनाउँदै गृह प्रशासन मार्फत कारबाही अघि बढाउन गृहमन्त्री बालकृष्ण खाँडसँग आग्रह गरेका हुन्। पर्यटकीय गाउँबाट सुरु भएको लमजुङको घले गाउँ अहिले स्मार्ट भिलेजका रूपमा परिचित छ। लमजुङको कोब्लो सोथार गाउँपालिका 3 मा पर्ने समुद्र सतहबाट 2100 मिटर उचाइमा रहेको घले गाउँ दुईपल्ट दक्षिण एसियाकै नमुना गाउँ घोषित हुन सफल भइसकेको छ। निर्माण सकिए पनि 30 मेगावाटको न्यादी जलविद्युत आयोजनाले बिजुली उत्पादन गर्न सकेको छैन। गएको वर्ष निर्माण सकेको आयोजनाले प्रसारण लाइन अभावमा बिजुली उत्पादन गर्न नपाएको हो। र गौर नरसंहार दोहोर्याइदिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको सार्वजनिक अभिव्यक्तिप्रति तीव्र आलोचना भइरहँदा समेत सरकार अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। मन्त्री यादवकै दल जनता समाजवादी पार्टी पनि बेखबर जस्तै छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। बाटोबाट हिँडे काँडाले कोर्दैन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एकैपटक 3 तहको चुनावबारे सत्ता गठबन्धनमा छलफल, तर एकैपटक गर्न संवैधानिक चुनौती। स्थानीय तहको वैशाखभित्रै गर्न र संसदीय चुनाव मङ्सिरमा मात्र गर्न संविधानविदको सुझाव। खोप नलगाएका वा प्रतिरोधात्मक क्षमता कम भएकालाई मात्र संक्रमणको असर बढी,
खोपप्रति कतै भ्रम कतै भिड, बजारमा अझै सिटामोलको अभाव। प्रधानमन्त्रीले खस्किदो अर्थतन्त्रको बचाउ गरे पनि अर्थतन्त्रका सूचक निरन्तर घट्दो क्रममा सुधारका लागि प्रयास समेत थालिएन। 6 महिनापछि आन्तरिक ऋण उठाउने सुरसार। टोङ्गा ज्वालामुखी पछिको सुनामीले समुद्रमुनिका तार छिनाएपछि इन्टरनेट बन्द, पूर्ण रूपमा सञ्चालन गर्न अझै केही हप्ता लाग्ने। र राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त कप्तान सन्दीप लामिछाने स्वदेश फर्किए। भारतसँगको 1 दिवसीय क्रिकेट श्रृङ्खलाको सिरिज दक्षिण अफ्रिकाले जित्यो। अब कार्टुन लिएका छौँ। नयाँ पत्रिका दैनिकबाट कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको काठमाडौँमा गाडी चलाउन जोर बिजोर नियम लागू भएको प्रसङ्गलाई खोप हराएको प्रसङ्गसँग यो कार्टुनले जोड्न खोजेको छ। यहाँ जोर बिजोर नियम लगाउने सरकारका मान्छेहरू गरम छलफल गर्दैछन्। त्यही बीचमा एउटाले प्रस्ताव गरेको छ, यसो गरौँ, एक दिन बिजोर चल्न दिउँ, अर्को दिन जोर, अनि अर्को दिन चाहिँ चोर। कतै हराएको खोप फेला पर्छ कि? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरी कायम राख्न नबिर्सौँ। नमस्कार।